र जे कुरा पनि हाम्रो शौर्यलाई आफैले गर्नुपर्ने उसलाई लाग्छ, जुनसुकै कुरा होस् सफा गर्नुपर्नेदेखि लिएर है, अनि ल त्यसरी खुट्टा धुनको लागि चाहिँ उसले आफै पे आफै पानी पेलिरहेको छ, टुवेल पेलिरहेको छ है, जुनसुकै कुराहरू पनि ऊ आफैले गर्न रुचाउँछ। र यसरी मलाई लाग्छ उसको नाम चाहिँ गिनिज वर्ल्ड बुकमा चाहिँ लेखाउनै पर्छ जस्तो लाग्छ है। यदि तपाईँहरूलाई पनि हात धुनु ल, सफा सुकर भाइ कति कति उयो उयो हेर त ल, होइन अब ठिक म अर्को पकड्छु ल, ल अर्को पनि ल, अघि मैले दाहिने हात गरेँ अब देब्रे हात म फेरि सफा गर्दैछु ल, भएन भयो त कति गर्नु त ल, धेरै ए हुँदैन त फेरि दिनुपर्छ अहिले है ल, हेर्नुपर्छ ल, तिम्रो नाम गिरिज वर्ल्ड बुकमा राखिदिने हो सौर्या, तिमीले आफै काम गर्छौ, तिमीले ट्युबवेल आफै पेल्छौ, टोइलेट आफै सफा गर्छौ, आफै खानेकुरा खान्छौ है, करिब एक वर्षदेखि आफै खानेकुरा खान थालेको छ उसले,